हामीले हाम्रो PHP को डिस्कसनमा धेरै नै अगाडि बढिसकेका छौँ। त्योमा चाहिँ हामीले सुरुमा PHP को बेसिक्सहरू गऱ्यौँ। त्यसपछि चाहिँ हामीले डाटाबेसको बारेमा पनि बुझ्यौँ, हामीले फङ्सनको बारेमा, लुप्सको बारेमा एन्ड कन्डिसनल चेकिङ्स, भेरिएबल्स, इटरेसन्स धेरै कुरा डिस्कस गऱ्यौँ। त्यसपछि हामीले क्रड पनि कम्प्लिट गरिसकेका छौँ। अब चाहिँ हामी अथेन्टिकेसनमा जानुपर्ने, बट अथेन्टिकेसन भन्दा पहिले चाहिँ हामी केही सटल PHP को फिचरहरूको बारेमा हेरिहालौँ। त्यसको लागि चाहिँ आज चाहिँ मैले दुईवटा कन्सेप्ट ल्याएको छु। त्यो भने चाहिँ isset र empty भन्ने दुईवटा फङ्सन सुरु गरिहालौँ। पहिले एउटा डेमो कोड लेखिहाल्छु। एउटा भेरिएबल इनिसियलाइज गरौँ, एज ई। एज भन्ने भेरिएबल अब चाहिँ इफ एउटा भयो, यो चाहिँ issetको इक्जाम्पल। योमा चाहिँ isset भन्नाले चाहिँ यो एज भन्ने भेरिएबल चाहिँ यो डकुमेन्ट कि त योसँग कुनै रिलेटेड PHP को डकुमेन्ट जस्तो त्यो रिक्वायरमेन्ट्स इन्क्लुडबाट भएको कुनै डकुमेन्टमा चाहिँ एज भन्ने भेरिएबल डिक्लेयर भएको छ कि छैन भनेर यसले चेक गर्छ। एन्ड त्यो भेरिएबल चाहिँ नल असाइन छ कि छैन भनेर, नल असाइन छ भने पनि फल्स आउँछ एन्ड एम्प्टी छ भने पनि फल्स आउँछ। सो यसको आउटपुट हेरौँ है त। सी अब त्यसको लागि चाहिँ मैले यो ल्याइसकेको छु। यसमा चाहिँ हामी यसो हेरौँ आजकोमा के छ। एज इज डिफाइन्ड एन्ड इट इज नट नल। सो अब यसलाई चाहिँ हामी हल्का आई थिङ्क यसलाई यसरी गरौँ। सही भर्दा ठिक होला। यसलाई हाइट अब हामीलाई सजिलो हुन्छ। एन्ड इफ मैले यसलाई एम्प्टी स्ट्रिङ्स गरिदियो भने र यसलाई रिफ्रेस, एज इज डिफाइन्ड एन्ड इट इज नट नल। यो एम्प्टी स्ट्रिङ हो। एम्प्टी स्ट्रिङ पनि नल त होइन नि। ल अब नल गरेर चेक गरेको छु, देयर इज सम प्रब्लम, किनकि यो नल छ नि त, नल डिफाइन्ड, नल इनिसियलाइज भयो। एन्ड इफ मैले यसलाई डिफाइन गरेको छैन भने पनि यो नलै भयो। त्यही भएर issetको काम चाहिँ त्यो डिफाइन पनि छ र नल पनि छ भने ट्रु हुन्छ, अदरवाइज फल्स। एन्ड यो चाहिँ भयो issetको। अब चाहिँ एम्प्टीको। इफ ठीक है, दिस इज एम्प्टी। यो एम्प्टीले चाहिँ लाइक त्योभित्र कुनै एउटा एक्चुअल भ्याल्यु छ कि नै भन्ने चेक गर्छ। इफ त्योभित्र छ भने चाहिँ फल्स आउँछ, इफ त्योभित्र नल कि त फल्स
कि त जेरो स्ट्रिङको मिनिङ चाहिँ लाइक दिस एन्ड योमा पनि दिस इज एम्प्टी एन्ड यसले चाहिँ अर्को एम्प्टी स्ट्रिङ पनि चेक गर्छ र यसले नम्बरमा पनि 0 और 0.0 टाइप फ्लोटिङहरू पनि यसले चेक गर्छ त्यसको रिजल्ट पनि एम्प्टी छ कि छैन भनेर चेक गर्छ अर्को एम्प्टी एरे यस्तो एरे बट एम्प्टी छ भने पनि त्यसले एम्प्टी ट्रु आउँछ एन्ड इफ मैले जस्तो यहाँनिर एरे अब चाहिँ एम्प्टी छैन नि अब चाहिँ दिस इज नट एम्प्टी त्यसपछि फल्स आउँछ यसको एम्प्टी छ कि छैन भने चेक गर्ने यसले चाहिँ हामीलाई लाइक फर्म ह्यान्डलिङमा अनि त्यो बेला चाहिँ नल कि त एम्प्टी भ्याल्युहरू आएको छैन भनेर यसले चाहिँ हामीलाई अथेन्टिकेसन क्रड गर्ने बेला चाहिँ धेरै नै हेल्प गर्छ यसले किनकि डाटाबेसमा नल भ्यालुज आउनु भनेको त्यसले चाहिँ प्रब्लम गर्छ त्यही भएर हामीले सुरुमा नै यसरी नै एरर ह्यान्डलिङ गरे नलायो भने त्यसको लागि चाहिँ त्यो भएर हामीलाई धेरै नै फाइदा हुन्छ यस्तै अब नेक्स्ट भिडियोमा चाहिँ एउटा सर्ट आई थिङ्क नेक्स्ट भिडियोमा हुन्छ कि त्यसपछिको भिडियोमा एउटा सर्ट गर्ने त्यो अथेन्टिकेसनको एन्ड त्यसपछि चाहिँ हामी एक्चुअल अथेन्टिकेसनतिर पनि जानेछौँ त्यति बेलासम्मको लागि चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोस् अनि यसको लागि चाहिँ पिएचपीको डकुमेन्टेसन हेर्नै पर्छ कि पिएचपीको डकुमेन्टेसन अफिसियल डकुमेन्टेसन दिस इज स्लो यहाँ चाहिँ पिएचपीको म्यानुअल पिएचपीको डकुमेन्टेसनहरू यहाँबाट तपाईँले पढ्नुपर्छ योबाट पढ्यो भने चाहिँ लाइक धेरै राम्रो हुन्छ हामीले सबै कुरा सबभन्दा राम्रोसँग बुझ्ने भनेको कुनै पनि ल्याङ्ग्वेज पिएचपी मात्र होइन त्यो भने डकुमेन्टेसन नै द्याट्स द गोल्ड माइन फर लर्निङ आजको लागि चाहिँ यति नै अब हामी छिट्टै नै अथेन्टिकेसनको पार्ट पनि सुरु गरिहाल्छौँ त्यसपछि चाहिँ सायद अथेन्टिकेसनभन्दा पहिला प्रोजेक्ट आउँछ त्यो प्रोजेक्ट गर्नु त्यसपछि बल्ल अथेन्टिकेसन किनकि पहिला प्रोजेक्टले चाहिँ हामीलाई अहिलेसम्मको सिक्यो सबै कुरा लाइक क्रडहरू रिभाइज हुन्छ त्यसपछि हामी अथेन्टिकेसन डकुमेन्टेसन त्यसपछि हामी अथेन्टिकेसनमा जाऊँ हस् त बाई